नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मुद्दाको पेशी तोक्दा गोला प्रथा अपनाउने सर्वोच्च पूर्ण बैठकको निर्णय। कानून मन्त्रालयबाट प्रमाणित गरेर राजपत्रमा प्रकाशित गरिने बार पनि सकारात्मक। सर्वोच्चमा जारी बारको आन्दोलनमा प्रहरी हस्तक्षेप। केही कानून व्यवसायी घाइते। भोलिसम्म राजीनामा दिन राणालाई अल्टिमेटम। 18 न्यायाधीशद्वारा दमनको विरोध। एमालेको पदाधिकारी मिलाउन ओलीलाई सकस। अध्यक्षमा उम्मेदवारी दिनेबारे रावल र भोसाल अनिर्णित। काङ्ग्रेसमा सभापतिका लागि रस्साकसी। पौडेल समूहमा झगडा। 12 देखि 17 वर्षका 35 लाख बालबालिकालाई खोप लगाउने योजना अलपत्र। खोप व्यवस्थाका लागि भण्डारणको समस्या। रेबिज विरुद्धको खोप सेवा 7 प्रदेशमा। बैंकिङ तरलताको समस्या समाधान नहुँदा विकास निर्माणका काम अलपत्र। सरकारले व्यवस्था गर्दा अर्थतन्त्र चलायमान हुन नसकेको उद्योगी व्यवसायीको आरोप। उच्च तहको वायु प्रदूषणपछि भारतको दिल्लीमा आजबाट अनिश्चितकालका लागि विद्यालय तथा कलेजहरू बन्द। पूर्ण लकडाउनका विषयमा छलफल हुँदै। र कतार विरुद्धको तेस्रो तथा अन्तिम टी20मा नेपाल विजयी। 3 खेलको सिरिज क्लिन स्वीप गर्न सफल। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको फुलकोट बैठकले मुद्दाको पेशी तोक्दा गोला प्रथा अपनाउने निर्णय गरेको छ। फुलकोटले सर्वोच्च अदालत नियमावली संशोधन र गोला प्रथाको कार्यविधि पारित गरेर गोला प्रथालाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गरिरहेको पक्षले भने यसलाई सकारात्मक भने पनि राजीनामाबाट पछि नहट्ने अडान लिएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको फुलकोटले सर्वोच्च अदालत नियमावली संशोधन र गोला प्रथाको कार्यविधि पारित गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बाहेकका 18 जना न्यायाधीशहरूको बिहिबार बैठक बसेर गोला प्रथाको कार्यविधि पास गरेको हो। त्यसका लागि सर्वोच्च अदालत नियमावली पनि संशोधन गरिएको छ। निर्णयको प्रति मुख्य रजिस्ट्रार मार्फत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष पठाइनेछ। राणाले निर्णयमा हस्ताक्षर गरेपछि कानून मन्त्रालय पठाइनेछ। त्यसपछि राजपत्रमा प्रकाशित भएपछि यो कार्यविधि लागू हुनेछ। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले राजपत्रमा प्रकाशित भएपछि मात्रै अध्ययन गरेर धारणा बनाउने बताएको छ। कतिपय कानून व्यवसायीहरूले भने गोला प्रथा लागू गर्नु सकारात्मक भए पनि आफूहरूको माग प्रधान न्यायाधीशको राजीनामा नै भएको बताएका छन्। जसले हाम्रो क्याल्कुलेसन अनुसार चाहिँ वी विल रिच 25% अफ जस्टिस। किनभने न्यायाधीशहरू कोही घुसिया छन्, कोही अनपढ छन्, कोही बुझ्दैनन्। तर चान्सले के हुन्छ नि गोला प्रथाले कहिले तपाईँले राम्रो न्यायाधीश पाउनुहुन्छ, राम्रो न्यायाधीश राम्रो न्याय पाइन्छ। त्यसैले हामी के भन्छ कि गोला प्रथाले चाहिँ स्वच्छ न्याय दिँदैन, तर सुधारको वन स्टेप अगाडि हो। नियमावली संशोधन गरेर गोला प्रणालीबाट पेशी तोक्ने व्यवस्था बनाए पनि गोला कसरी तान्ने र इजलास कसरी गठन हुन्छ भन्नेबारे विस्तृत व्यवस्थाका लागि गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका 2078 बनाइएको छ। 9 पृष्ठको यो निर्देशिकाले गोला प्रणाली सम्बन्धी विस्तृत व्यवस्था गरेको छ। निर्देशिका अनुसार इजलास गठन र पेशी सूची निर्धारण गर्न मुख्य रजिस्ट्रारले उक्त दिनका लागि तोकिएका मुद्दालाई समूहमा विभाजन गरेर उक्त दिन गठन हुन सक्ने इजलास संख्याबारे प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई जानकारी गराउनुपर्ने हुन्छ। जस अनुसार प्रत्येक दिन बिहान 10 बजे प्रधान न्यायाधीश, न्यायाधीश, मुख्य रजिस्ट्रार र मुख्य व्यवस्थापनमा संलग्न कर्मचारी तथा सूचना प्रविधि प्राविधिकको उपस्थितिमा गोला प्रक्रियाद्वारा इजलास गठन र दैनिक पेशी सूची निर्धारणको कार्य प्रारम्भ हुनेछ। गोला प्रक्रियाद्वारा बृहत पूर्ण 1 न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुनेछ। गोला तान्न समान रूप, रङ, आकार र बनोटका गोटी प्रयोग गरिनेछ। निर्देशिकामा जनाइए अनुसार त्यस्ता गोटीलाई त्यसपछि अपारदर्शी थैलीमा राखिनेछ र न्यायाधीशहरूले वरिष्ठताका आधारमा एक-एकवटा गोटी तान्नुपर्नेछ। त्यसरी तानेको गोटी सम्बन्धित न्यायाधीशले सीसी क्यामेरामा समेत रेकर्ड हुने गरी सबैलाई देखाउनु पर्ने हुन्छ, जसको अभिलेख आन्तरिक कम्प्युटर सञ्जालमा समेत राखिन्छ। गोला प्रक्रियाद्वारा इजलास गठन गर्दा क्रमशः बृहत पूर्ण वा पूर्ण 1 न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुने गरी प्राथमिकता निर्धारण गरिने निर्देशिकामा उल्लेख छ। त्यसका लागि छुट्टा छुट्टै थैली र गोटीको व्यवस्था हुन्छ। न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गत वर्ष गठन भएको समितिले गत साउन 14 मा सर्वोच्चमा पेशी सूची प्रकाशन गर्नु पूर्व नै चलखेल हुने गरेको ठहर्याएको थियो। गोला प्रणाली लागू भएपछि पेशी तोक्दा भइरहेको मनपरी र आर्थिक लेनदेन रोकिने विश्वास लिएको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामाको माग राखेर गर्दै आएको आन्दोलनको तेस्रो चरणको दोस्रो दिन आज सधैँ शान्तिपूर्ण धरनामा उत्रने नेपाल बारका सदस्यहरू आज प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमै रोक लगाउने मनसाय सहित दोस्रो गेटतिर अगाडि बढ्दा झडपको स्थिति सृजना भएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै गत कार्तिक 14 गतेदेखि आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनका सदस्यहरू अझै पनि थाकेका छैनन्। बरु आन्दोलनको स्वरूप हेर्दा हरेक दिन नेपाल बारका सदस्यहरू झन जोसिलो बनेको देखिन्छ। त्यही कारण उनीहरूको आन्दोलन शान्तिपूर्णबाट झडपतिर मोडिन पनि थालेको छ। अरूबेला शान्तिपूर्ण रूपमा सर्वोच्च अदालतको मुख्य प्रवेशद्वारमा धरना दिँदै आएको नेपाल बारले बिहीबार सर्वोच्चको दोस्रो प्रवेशद्वारमा गएर प्रधान न्यायाधीशलाई अदालत प्रवेश गर्नबाट रोक्ने योजना बनायो। कानून व्यवसायहरू मुख्य प्रवेशद्वारमा मात्र धरनामा बस्दा प्रधान न्यायाधीश राणा सधैँ दोस्रो द्वारबाट सर्वोच्चमा प्रवेश गर्दै आएका थिए। प्रधान न्यायाधीशमाथि दबाव बढाउने उद्देश्यबाट उनीहरू दोस्रो द्वारमा जाँदै थिए। तर उनीहरूको योजनामा नेपाल प्रहरी बाधक बन्यो, जसले गर्दा आधा घण्टाभन्दा बढी समय त प्रहरी र कानून व्यवसायबीच घम्सा घम्सीमै बित्यो। दंगा नियन्त्रणका उपकरणसहित ठूलो संख्यामा खटिएका प्रहरीसँग भएको घम्साघम्सीले आधा दर्जनभन्दा धेरै कानून व्यवसायी घाइते नै भए। घाइते मध्ये कतिपयलाई अस्पताल नै लैजानुपर्ने अवस्था आयो। झण्डै 1 घण्टा प्रदर्शनमा उत्रिएका कानून व्यवसायीले अन्य दिनमा चाहिँ अन्तिममा विरोध सभा गरे। विरोध सभामा बोल्दै कानून व्यवसायीहरूले प्रहरीको हस्तक्षेप विरुद्ध चर्का अभिव्यक्ति दिए। कतिपयले भने यो आन्दोलनबाट नमानेका प्रधान न्यायाधीशलाई झुकाउन देशभरका कानून व्यवसायीहरू सर्वोच्च अदालत आएर विरोध चर्काउनु पर्ने सुझाव दिए। मुलुकभरिका साथीहरूलाई आन्दोलन बनाउनुको लागि चाहे त्यो सम्मेलनको नाम दिउँ, राष्ट्रिय सम्मेलनको नाम दिउँ या राष्ट्रिय भेला भनौँ, म त भन्छु राष्ट्रिय सम्मेलन हामीले जुन गर्नुपर्ने राष्ट्रिय सम्मेलन पोखराको जब त्यो स्थगित भइरहेको छ भने काठमाडौँमा किन नगयो? काठमाडौँमा गएर त्यो राष्ट्रिय सम्मेलनमा कम्तीमा 3000 साथीहरू त उपस्थित होलान् भन्ने अनुमान गर्नु। 3000 साथीहरूलाई यहाँ सडकमा उतार्न सकियो भने बारका साथीहरूसँग मेरो अनुरोध गर्न चाहन्छु, समय छोटो छ, समय छोटो हुँदाहुँदै पनि यति कुरा चाहिँ यदि सकिन्छ भने गरौँ भन्ने चाहिँ मेरो आग्रह है। बिहीबार सृजित तनावपूर्ण वातावरणबाट आक्रोशित बनेका कानून व्यवसायीले अबको आन्दोलन झन बढी कडा हुँदै जाने चेतावनी दिएका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले प्रहरी हस्तक्षेपलाई चुप लागेर सहन नसकिने भन्दै सर्वोच्च प्रशासन र गृह मन्त्रालयले माफी माग्नुपर्ने बताए। उनले यो घटनालाई अन्तर्राष्ट्रियकरण गरेर आफूले न्याय नै लिई छाड्ने चेतावनी समेत दिए। घेराबन्दीमा राखेर हानिएको छ, एक्ल्याइएर हानिएको छ, टार्गेटेड एट्याक गर्ने यो मानवाधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो। त्यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्। नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जारी दरखास्त हाल्छौँ। प्रधान न्यायाधीशको विरुद्ध नेपाल बारले आन्दोलन गरेको 18 दिन बितिसक्यो। नेपाल बारले अहिले तेस्रो चरणको आन्दोलन गरिरहेको छ। शुक्रबारसम्म राजीनामाको अल्टिमेटम दिएको नेपाल बारले यो घटनापछि झन उग्र आन्दोलन गर्ने हो कि भन्ने आशंका समेत उत्पन्न भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध चलिरहेको आन्दोलनमा प्रहरी मार्फत दमन गरेर अदालतलाई युद्ध मैदान बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ। बिहीबार काठमाडौँमा आकस्मिक बैठकपछि पत्रकार सम्मेलन गर्दै बारले आफूहरूको आन्दोलनमाथि हतियारधारी प्रहरी लगायत आक्रमण गरेको भन्दै आक्रमणको अनुसन्धान र आगामी कार्यक्रममा अनुगमन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई अनुरोध समेत गरेको छ। त्यस्तै बारले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले दंगा प्रहरी साथ एसएलआर जस्तो युद्धका बेला प्रयोग गरिने हतियारधारी प्रहरी प्रवेश गराएर न्यायको मन्दिरलाई युद्ध मैदान बनाउने कार्य कदापि स्वीकार्य हुन नसक्ने बताए। हामीमाथि हतियार त्यो बन्दुक त उठाएन, तर बन्दुकको उसबाट चाहिँ हामीले लाठीले हिर्काउने कामहरू गरे। लाठीले हिर्काए, मलाई लाठीले हिर्काएको थियो।
त्यो हिर्काएकोमा मेरो पछाडि बस्ने प्रकाश महर्जन मलाई प्रोटेक्ट गरिराख्नु भएको थियो, अध्यक्षलाई प्रोटेक्सन हामी गर्छौँ भनिराख्नु भएको थियो, उहाँको टाउकोमा लाग्यो। यसरी हो के? यसरी गर्नको लागि अदालतभित्र यस किसिमको दङ्गा प्रहरीहरू, यसैलाई हतियार भएका प्रहरीहरूलाई चाहिँ न्यायपालिकाभित्र प्रवेश गर्ने काम प्रधान न्यायाधीश र न्याय प्रशासनको प्रमुखले बाहेक अरू कसैबाट चाहिँ आउन सक्दैन, उसको निर्देशन बाहेक आउन सक्दैन। बारले शुक्रबार 3 बजेसम्म पनि प्रधान न्यायाधीशको राजीनामा नआए थप सशक्त कदम चाल्ने चेतावनी दिएको छ। बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रहरी दमनको घटनाले स्वतन्त्र न्यायपालिकामाथि नै प्रहार भएको जिकिर गरे। बारमा भएको घटनाको छानबिन गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार आयोगलाई आह्वान गरेको उनले जानकारी दिए। आजको घटनाको विरुद्धमा भोलि बिहान 10 बजे सर्वोच्च अदालत परिसरमा भेला भई थप सशक्त विरोध कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउन चाहन्छौँ। आजको विरोध सभाको समापन पश्चात 3-4 जना बिचौलिया र भ्रष्टका मतियारहरू नेपाल बार एसोसिएसनको परिसरमा अनधिकृत रूपमा प्रवेश गरी कानुन व्यवसायलाई अशिष्ट भाषा प्रयोग गरी हुल हुज्जत समेत गर्ने प्रयास भएको घटनाको समेत निन्दा गर्दछौँ र कुनै पनि बहाना र शर्तमा प्रधान न्यायाधीशको राजीनामा नभई हाम्रो आन्दोलन नरोकिने पुनः स्पष्ट गर्न चाहन्छौँ। यसैबीच सर्वोच्च अदालतका 18 जना न्यायाधीशहरूले सर्वोच्च अदालत परिसरभित्र कानुन व्यवसायमाथि प्रहरीबाट भएको बल प्रयोगको विरोध गरेका छन्। 18 जना न्यायाधीश सम्मिलित बैठकले अदालत परिसरमा कानुन व्यवसायमाथि भएको बल प्रयोगप्रति दुःख व्यक्त गर्दै सावधानी अपनाउन सर्वोच्च प्रशासनको ध्यानाकर्षण गराएको हो। भारतीय योग गुरु रामदेव र पतञ्जलि योगपीठका प्रमुख आचार्य बालकृष्ण बिहीबार काठमाडौँ आएका छन्। शुक्रबार काठमाडौँमा हुने पतञ्जलि योगपीठको कार्यक्रममा सहभागी हुन स्वामी रामदेव र बालकृष्ण काठमाडौँ आएका हुन्। काठमाडौँको विमानस्थलमा स्वामी रामदेव र बालकृष्णलाई उनका अनुयायीहरूले स्वागत गरेका थिए। काठमाडौँ आएपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै योग गुरु रामदेवले भारतपछि पतञ्जलिको मुख्य गन्तव्य भनेको नेपाल भएको र मेडिकल रिसर्च र कलेज पनि विस्तार गर्ने जानकारी दिए। श्रेष्ठतम आध्यात्मिक देश है और 3 दशकों का मेरा एक आत्मीय संबंध है। पतंजलि योगपीठ जैसे भारत में सेवा दे रहा है, योग की, आयुर्वेद की, स्वास्थ्य की, लोगों के जीवन को उन्नत बनाने की, नेपाल भारत के बाद सबसे बड़ा डेस्टिनेशन है पतंजलि का। योग गुरु रामदेवले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा 2वटा धार्मिक नेपाली च्यानलको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। रामदेव नेपाल आए पनि भारतको सत्तारूढ दल भाजपाका पूर्व अध्यक्ष समेत रहेका सडक तथा पारवहन मन्त्री नितिन गडकरी भने आएनन्। पतञ्जलि नेपालको निमन्त्रणामा काठमाडौँ आउन लागेका गडकरीले विशेष कारण देखाउँदै भ्रमण रद्द गरेका हुन्। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। प्रधानमन्त्रीका रूपमा अघिल्लो कार्यकालमा सम्झौता गरेको एमसिसी परियोजनालाई जसरी भए पनि संसदबाट पारित गराउनुपर्ने दबावमा देउवा छन्। अमेरिकी सहायक विदेश मन्त्री लूको भ्रमणको जे कारण देखाइए पनि उनी एमसिसी सम्झौताका विषयमा नेपालको स्पष्ट धारणा बुझ्न नेपाल आएका हुन्। एक रिपोर्ट। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको 2 दिने भ्रमण अरू कुनै विषयमा होइन, नेपालसँग गरिएको अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई कसरी टुङ्गोमा पुर्याउने भन्नेमा मात्रै केन्द्रित छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल र केही विज्ञको धारणामा एमसिसी सम्झौता विशुद्ध सहयोग कार्यक्रम हो,
तर सत्तामै रहेको नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चा यसलाई अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीतिसँग जोडेर हेर्छन्। अमेरिकी सरकारसँग गरिएको एमसीसी सम्झौताका कतिपय बुदामा स्पष्ट हुन नसक्दा अहिले नेपाली राजनीतिक दलहरू यो सम्झौता स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने दुविधामा छन्। गठबन्धनमा रहेका दलहरूको अहिलेसम्मको धारणा बुझ्ने हो तत्काल एमसीसी सम्झौता अगाडि बढ्ने सम्भावना छैन। मुद्दाहरू नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचन गराउने खालको छ, नेपालको राष्ट्रिय स्वाभिमानको विरुद्धमा छ वा राष्ट्रिय हितको विपरीत छ, तिनीहरूलाई सच्याइदिने, संशोधन गर्ने अनि पारित गर्ने। यथास्थितिमा त एमसीसी पारित हुन सक्दैन। यो मेरो मात्रै व्यक्तिगत दृष्टिकोण वा धारणा होइन, हाम्रो पार्टीको सुविचारित निष्कर्ष हो। अमेरिकी सहायक विदेश मन्त्री लु प्रमुख दलहरूलाई सम्झौताका बारेमा स्पष्ट पार्न नेपाल आएका हुन्। लुको अभियानलाई सफल पार्न बिहिबार मात्र दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ समेत नेपाल आएकी छन्। दुई उच्च अमेरिकी अधिकारीको भ्रमणबाट अमेरिकाले एमसीसी सम्झौतालाई कति महत्त्व दिएको छ भन्ने बुझ्न समेत सकिन्छ। हुन त अमेरिकी सहायक विदेश मन्त्री लुले बिहिबार त्रिवी शिक्षण अस्पताल पुगेर खोप अभियानको समेत निरीक्षण गरे। त्यही अवसरमा उनले कोरोना रोकथाममा अमेरिकाले सक्ने सहयोग गर्ने बाचा पनि गरेका छन्। तर यो 2 दिन द्वारिकाज होटलमा बसेर उनले शीर्ष नेता र एमसीसी सम्झौताका बारेमा बोलिरहेका व्यक्तिहरूलाई आश्वस्त बनाउने प्रयास गरिरहेका छन्। त्यसका लागि सबैभन्दा पहिले सरकारको धारणा बुझ्ने प्रयास उनले गरेका छन्। नेपाल र अमेरिकाको बीचमा चाहिँ आर्थिक सम्बन्ध बढ्नुपर्छ, जसले गर्दाखेरि अमेरिकामा नेपालका वस्तुहरू चाहिँ अझ निर्यात वृद्धि होस्, अब उहाँबाट लगानी पनि वृद्धि होस्, आर्थिक सहायता पनि अमेरिकाबाट चाहिँ बढी होस्, जसले गर्दाखेरि नेपालको पूर्वाधार लगायतका चाहिँ कृषिको विकास, शिक्षा, स्वास्थ्य इत्यादिको विकासको लागि पनि अमेरिकाबाट हामीले सहयोग विगतमा पनि प्राप्त गरेका छौँ, भविष्यमा पनि प्राप्त गर्दै जाउँ। यसको लागि सम्बन्ध चाहिँ नि राम्रो अझ सुधार हुँदै जाओस्। यो भेटघाट अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र भेटघाटको अवसरमा नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय सम्बन्ध, यो कोभिडले पारेको असर र चाहिँ पोस्ट कोभिड इकोनोमिक रिकभरीका कुराहरू, भ्याक्सिनको सहयोग जस्ता विषयहरूमा चाहिँ विस्तृत रूपमा कुराकानीहरू भए। त्यसै गरी सामान्य प्रधानमन्त्रीले नेपालको ग्रीन क्लिन विकास गर्ने उद्देश्यले हालसालै भएको कोप 26 मा सामान्य प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो र जुन एनाउन्समेन्ट गर्नुभएको थियो त्यसको क्रमशः कार्यान्वयन गर्दै जाने सिलसिलामा संयुक्त राज्य अमेरिकाबाट फाइनेन्सियल र टेक्नोलोजिकल सपोर्टको लागि अनुरोध गर्नुभयो र त्यसमा उहाँहरूले चाहिँ नेपाललाई त्यो सहयोग निरन्तर उपलब्ध गराइनेछ भन्ने विश्वास दिलाउनु भएको छ। सुमारकै ब्रिफिङका आधारमा राजनीतिक दल र सरकारसँग के विषयमा छलफल गर्ने भन्ने निचोडका साथ लु नेपाल आएका हुन्। उता सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूको एमसीसी सम्झौताप्रति रहेको नकारात्मक धारणामा तत्काल परिवर्तन आउने संकेत देखिएको छैन। देउबाले एमसीसी सम्झौताप्रति आफ्नो समर्थन र सत्ता गठबन्धनमा रहेका दलहरूलाई आश्वस्त पार्न केही समय र केही बुदा अझ स्पष्ट पार्न अमेरिकीसँग आग्रह गरेका छन्। विज्ञहरूको रायमा झण्डै 4 वर्षदेखि नेपालमा लगानी गर्न छुटाएको 50 करोड अमेरिकी डलर यसरी नै फ्रिज गराइराख्ने पक्षमा अमेरिका छैन। त्यही कारण पनि अमेरिकी सरकारले नेपाल सरकार र राजनीतिक दलबाट जवाफको अपेक्षा राखेको छ। नेपालले यो सम्झौता स्वीकार गर्ने वा अस्वीकार गर्ने जे निर्णय गरे पनि अमेरिकी सरकारलाई त्यसले ठूलो असर नपार्ने जानकारहरू बताउँछन्। अमेरिकालाई चाहिँ अहिले के भयो भने यो उनीहरूको एउटा अनुशासनमा बसेको देश हो। बजेटरी अनुशासन छ, उनीहरूको वित्तीय अनुशासन छ र राजनीतिक अनुशासन छ। त्यस अन्तर्गत नेपालले कहिले निर्णय गर्छ भनेर एउटा फन्डलाई अनन्तकालसम्म उसले चाहिँ प्रोभिजनमा राख्न सक्दैन अमेरिकाले। अनि उनीहरूको त यसमा जोड हुन्छ कि हुन्छ भन कि हुन्न भन।
हुन्न भन्ने हो भने हामीले राखेको शर्त बमोजिम पार्लियामेन्टमा टेबल गरेर हुन्न भन। सुमारको भ्रमणताका झैं अहिले एमसीसी सम्झौताका विरोधमा सरको नारा सुनिएको छैन, जसले नेपालका राजनीतिक दलहरूको एमसीसी सम्झौताप्रति रहेको धारणामा परिवर्तन आएको हो कि भन्ने समेत मान्न सकिन्छ। प्रमुख राजनीतिक दलका नेतासँगको छलफलपछि निस्कने धारणासँगै अमेरिकाले एमसीसी फिर्ता लैजाने कि अझै केही समय पर्खने भन्ने निर्णय समेत गर्नेछ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब महाधिवेशन महोत्सवको प्रसङ्ग रहेको छ। एक सातापछि सुरु हुन लागेको नेकपा एमालेको 10औं महाधिवेशनका लागि प्रतिनिधि चयनको प्रक्रिया अन्तिम चरणमा पुगेसँगै उम्मेद्वार बन्नेहरूको दौडधुप सुरु भएको छ। केपी शर्मा ओलीलाई फेरि सर्वसम्मत अध्यक्ष बनाइदैछ, उनी बन्दैछन्। उनलाई चुनौती दिन सक्ने अरू कोही प्रतिस्पर्धी नदेखिएको उनी निकट नेताहरू बोल्दै हिँड्दैछन्। तर उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालले ओलीलाई टक्कर दिने दावी गरिरहँदा तल्लो पदमा समेत आकांक्षीको संख्या निकै देखिएको छ। एक रिपोर्ट। एमालेमा केपी शर्मा ओलीलाई टक्कर दिने कोही नेता नभएको भन्दै उनी निकट नेताहरूले महाधिवेशनको मिति नजिकै जाँदा प्रचारबाजी गरिरहेका छन्। उनीहरूको भनाइ अनुसार चौतर्फी रूपमा अध्यक्ष ओलीलाई घेराबन्दीमा पारिएको बेला सर्वसम्मत नेतृत्व छान्नुपर्ने दायित्व नेता कार्यकर्ताको छ। त्यही लबिङमा ओली पक्षीय नेताहरूले एउटै भाका बोल्न थालेका हुन्। तर 10औं महाधिवेशनमा ओलीलाई टक्कर दिन उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालले तयारी गरिरहेका छन्। भूषालले प्रश्न नभने पनि रावलले भने गृह जिल्ला अछाम पुगेर आफू अध्यक्षको उम्मेद्वार भएको बताएका छन्। तर ओली पक्षीय नेताहरूले भने रावल ओलीको विकल्प हुन नसक्ने बताउँछन्। अहिलेसम्म अध्यक्षमा ओलीलाई नै दोहोर्याउने भनिरहे पनि महाधिवेशनमा रावल र भूषाल मध्ये एकजनाले उम्मेद्वार दिने देखिन्छ। अध्यक्ष मात्रै होइन, एमालेमा तल्लो तहको पदमा समेत सर्वसम्मत टुङ्ग्याउने ओलीको चाहना छ। अध्यक्षमा कुनै समस्या हुँदैन। यसचोटि एक कार्यकाल केपी शर्मा ओलीले नै नेकपा एमालेको अध्यक्षको रूपमा काम गर्नुहुन्छ र अब त्यहाँ उहाँको हकमा चाहिँ सर्वसम्मति हुन्छ भन्ने मेरो विश्वास छ। अन्य पदाधिकारीहरूको हकमा पनि हामीले सर्वसम्मति गर्ने अधिकतम कोसिस गर्नेछौँ। यद्यपि नेकपा एमालेसँग नेताहरूको ठुलो पङ्क्ति छ, हामीसँग पदाधिकारी सङ्ख्या सीमित छ। अब कुल सङ्ख्या हाम्रो 15 जना हो पदाधिकारीहरू र केन्द्रीय कमिटी पदाधिकारी सहित 225 जना हो। निकै ठुलो पार्टी, निकै धेरै आकाङ्क्षीहरू भएको हुनाले पदाधिकारी र सदस्यहरूमा सर्वसम्मति जुटाउन अलि लामै प्रयत्न गर्नुपर्नेछ। एमालेमा अध्यक्ष पछिको महत्त्वपूर्ण पदमा धेरै आकाङ्क्षी छन्, तर उनीहरू उम्मेद्वार बन्ने भन्दा पनि ओलीको चाहनाले त्यो पदमा पुग्न चाहन्छन्, जसका कारण खुलेरै प्रचार गर्न सकेका छैनन्। 14 केन्द्रीय पदाधिकारी पदमा को नेता आउने हुन् भन्ने चासो एमाले वृत्तमा बढ्दैछ। यो महाधिवेशनमा केन्द्रीय पदाधिकारीको आकांक्षा राख्ने धेरै जसो नेताहरू यस अघिको महाधिवेशन मार्फत नै पदाधिकारी भइसकेका छन् र उनीहरूले अहिलेको पद भन्दा माथिल्लो पदको आकांक्षा राख्नु स्वाभाविक पनि हो। त्यति मात्रै नभएर अन्य पार्टीबाट आएका नेताहरूलाई समेत व्यवस्थापन गर्नुपर्ने र पार्टीमा लामो समय काम गरेकालाई पनि अवसर दिनुपर्ने बाध्यता अध्यक्ष ओलीको छ। यस्तो अवस्थामा 15 पदाधिकारीका लागि झण्डै दोब्बरको संख्यामा आकांक्षीहरू मैदानमा देखिएका छन्। अध्यक्ष महासचिव एक जना रहने भए पनि 5 उपाध्यक्षको व्यवस्थालाई केही परिवर्तन गरेर वरिष्ठ उपाध्यक्ष एक सहित अन्य 4 उपाध्यक्षको व्यवस्था गरिएको छ भने महासचिव र उपमहासचिव एक तथा 7 सचिव रहने व्यवस्था गरिएको छ। तर यी पदमा धेरै आकांक्षी हुँदा निर्वाचन गर्नै पर्ने बाध्यतामा एमाले देखिन्छ। नेपाली कांग्रेसमा अहिले दाबी गरेका नेताहरू सबैले सभापतिमा उम्मेदवारी दिएको खण्डमा 14औं महाधिवेशन
निकै रोचक बन्न देखिन्छ। खास गरी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको गुटका नाममा पार्टीमा भागभण्डा हुँदै आएको थियो। तर महाधिवेशन नजिकै गर्दा दुवै गुटका विश्वासपात्र मानिएका नेताहरूले नै आफूलाई सभापतिको दावेदार बताउँदै देउवा र पौडेलको साथ छोड्दै जाँदा नेतृत्वको चुनावमा निकै टक्कर पर्ने देखिन्छ। एक रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा शेरबहादुर देउवाले फेरि उम्मेदवारी दिने तयारीमा छन्। 13औं महाधिवेशनमा उनीसँगै लडेर पराजित वरिष्ठ नेता रामचन्द्र पौडेल पनि सभापतिमै उम्मेदवार दिन दौडधुप गर्दैछन्। देउवा र पौडेलको विश्वास थियो उनीहरूलाई सभापतिको उम्मेदवार बन्न गुटका नेताहरूले साथ दिन्छन् भन्ने। त्यही भएर पनि देउवा र पौडेलले आफ्नै गुटको छलफल र भेला महिनौं अघिदेखि बोलाइरहेका छन्। तर महाधिवेशन आउन 3 साता मात्रै बाँकी रहँदा देउवा र पौडेल खेमाका नेताहरू आफै उम्मेदवार भएको घोषणा गर्दै उनीहरूको साथ छोडेर हिँड्न थालेका छन्, जसले देउवा र पौडेललाई चुनाव जित्न सकस पर्दै गएको छ। स्वामित्व लिएको छ, यो प्रणालीको स्वामित्व लिएको छ, यसको संरक्षण र सम्वर्धन गर्न सक्छ, सफल कार्यान्वयन गर्न सक्छ र यसले देशभित्र र देश बाहिरको सम्बन्धलाई सुमधुर बनाउन सक्दछ। नेपाली कांग्रेस बाहेक कुनै सक्दैन। त्यसकारणले युनाइटेड भएर 14औं महाधिवेशनबाट नेपाली कांग्रेसलाई युनाइटेड भएर म अगाडि लिएर जान चाहन्छु, सबैलाई समेटेर लिएर अगाडि जान चाहन्छु। युवा पुस्ताहरू 35% भन्दा बढी क्रियाशील सदस्य हुनुभएको छ। उहाँहरूलाई अवसर प्रदान गर्ने एउटा सहजकर्ताको रूपमा म सभापतिको रूपमा आफूलाई अगाडि बढाउन खोजेको छु। मङ्सिर 24 गतेदेखि काठमाडौँमा सुरु हुने महाधिवेशनमा संस्थापन अर्थात् देउवा पक्ष टिममा रहेका उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि सभापतिमा दाबी गरेका छन्। श्रेष्ठ त्यति धेरै नतातिए पनि निधि भने सम्पर्क कार्यालय नै खोलेर चुनावी प्रचार प्रसारमा जुटिसकेका छन्। श्रेष्ठलाई सहमतिमा ल्याउन सक्ने विश्वाससहित देउवाले पनि आफ्नो तयारी गरिरहेका छन्। वरिष्ठ नेता पौडेल पक्षमा पनि त्यस्तै किचलो छ। संस्थापन इतर भनिने समूहलाई आफ्नै नेतृत्वमा एकताबद्ध राख्नुपर्ने चुनौती पौडेल सामु छ। म के भन्छु भने अब शेखर दा पनि क्यान्डिडेट हो, तर म यति मात्रै भन्न चाहन्छु कि अहिलेको सफल नेतृत्व गर्नको लागि म नै उपयुक्त हुँ भन्ने मलाई लाग्छ। 13औं महाधिवेशनमा पौडेललाई साथ दिएका पूर्व महामन्त्री प्रकाशमान सिंह, महामन्त्री डाक्टर शशाङ्क कोइराला तथा नेता डाक्टर शेखर कोइराला आफै सभापतिको प्रत्याशी भएको दाबी गर्छन्। पूर्व महामन्त्री सिंहले पौडेल पक्षको बैठक नै बहिष्कार गरेर सभापति लड्ने तयारी थालेका छन्। अर्कोतिर 13औं महाधिवेशनमा सभापति लडेर तेस्रो धार बनाएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला विस्तारित टिमसहित सभापति लड्ने तयारीमा छन्। आफ्नो गुट नै परिवर्तन गर्दै सभापतिमा दावेदारी दिने तयारीमा रहेका नेताहरूले कांग्रेसको विधान अनुसार सभापतिमा निर्वाचित हुन 50% भन्दा बढी मत ल्याउनै पर्ने हुँदा पहिलो चरणको चुनावमा सबैजना पहिलो वा दोस्रो बन्ने दाउ रचिरहेका छन्। एकताको पहिलो महाधिवेशनको संघारमा होमिएको राप्रपाले 2078 वैशाख 25 देखि 28 जेठ 22 देखि 25 मङ्सिर 11 देखि 13 को घोषित मिति 3 पटक सार्दै मङ्सिर 16, 17 र 18 मा पुर्याएको छ। महाधिवेशन नजिकैसँगै नेतृत्वका आकांक्षी खुल्न थाल्दा राप्रपामा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। एक रिपोर्ट। भक्तपुर बाहेकका सबै स्थानीय तह, जिल्ला, प्रदेशको महाधिवेशन सम्पन्न गरेको राप्रपाले मङ्सिर 4, 5 र 6 गते महाधिवेशन प्रतिनिधि छनौट गर्ने भएकोले अब भने महाधिवेशन हुने निश्चित जस्तै भएको छ। महाधिवेशन प्रतिनिधि छनौटका लागि महत्त्वपूर्ण खुट्किलो मानिने स्थानीय तह, जिल्ला र प्रदेशका प्रतिनिधिको टुङ्गो लागेसँगै राप्रपामा अब नेतृत्वको हानथाप सुरु भएको छ। शीर्ष नेताहरूका साना साना स्वार्थका कारण बारम्बार फुट्दै र जुड्दै आएको राप्रपाको बागडोर सम्हाल्न अध्यक्ष त्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा फेरि पनि आकांक्षी छन्। दोस्रो पुस्ताको नेतृत्व गर्दै राजेन्द्र लिङदेन र धवल शमशेर राणाले चुनौती प्रस्तुत गर्ने तयारीमा छन्।
विगतमा एकै ठाउँमा रहेका कमल थापा र राजेन्द्र लिङदेन बीचको सङ्घर्षले राप्रपा विरुद्धमा तरङ्ग पैदा गरिदिँदा धौल शमशेरले लोहनी र पशुपति शमशेरलाई चुनौती दिने आकलन राप्रपा विरुद्धमा गरिँदैछ। आखिर कस्तो हुँदैछ त महाधिवेशनमा होमिएको राप्रपामा नेतृत्वको रस्साकसी? जहाँसम्म नेतृत्वको पक्ष छ, एकता महाधिवेशन भएको कारणले हामीले हाम्रो प्रयास हर तरहले एकताकै सन्दर्भलाई जोडेरै अगाडि लैजान्छौँ र नेतृत्वमा विवाद नहोस् भन्ने चाहना रहिरहन्छ। अब आकाङ्क्षी धेरै भए र रहन्छन् पनि, त्यसलाई प्रजातान्त्रिक अभ्यास भएकोले रोक्न पनि गाह्रो हुन्छ कहिले। तथापि हामीले प्रयास के गर्छौँ भने त्यसमा एउटा सहमति होस् भन्ने प्रयास हाम्रो निरन्तर रूपमा रहिरहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा भावी नेतृत्वका लागि रस्साकसी सुरु भएसँगै एकता अघिकै गुटगत गतिविधि समेत बढ्न थालेका छन्। हालसम्म पार्टीमा दोस्रो पुस्ताका तर्फबाट नेता राजेन्द्र लिङदेनले उम्मेदवारी घोषणा गर्दा बारम्बार पार्टी नेतृत्वमा रहेर नअगाएका अध्यक्ष त्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले पनि उम्मेदवारी दिने विभिन्न सार्वजनिक फोरममा बताइसकेका छन्। यता नेपालगञ्ज उपमहानगरका मेयर धौल शमशेर राणा समेत नेतृत्वका आकाङ्क्षी छन्। अध्यक्ष कमल थापा भने प्रतिनिधिको आकाङ्क्षा अनुसार अघि बढ्ने बताइरहेका छन्। महाधिवेशनका प्रतिनिधि साथीहरूबाट जे धारणा हुन्छ त्यो मेरो लागि स्वीकार्य छ। अब जहाँसम्म हेर्नुहोस्, अब वैचारिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, सङ्गठनक रूपमा मैले अहिले नै विश्राम गरिसक्ने बेला भएको छैन। त्यसको आवश्यकता पनि मैले देखेको छैन। तर यति भन्दै पनि सधैँ मै हुनुपर्छ भन्ने जरुरी छैन। राप्रपाले हिन्दू धर्म सापेक्ष राज्य र राष्ट्र प्रमुखका रूपमा सेरमोनियल राज संस्था हुनुपर्ने धारणा राख्दै आएको छ। राप्रपामा नीतिगत भिन्नता केही पनि छैन। नेतृत्वका सन्दर्भमा भने आफ्ना दाबी विभिन्न ढङ्गबाट प्रस्तुत भइरहँदा एकता पछिको राप्रपामा गुटगत गतिविधि थप चुनौती बन्ने देखिएको छ। सङ्घीय संसदमा एकमात्र राप्रपाका निर्वाचित सांसद लिङदेनलाई नेतृत्वका आकाङ्क्षी देखिए पनि नेपालगञ्जका मेयर एवं नेता धौल शमशेर राणा लगायतको साथ हुने आकलन गरिएको छ। थापा र राणाले लामो समय पार्टीको नेतृत्व गरे पनि पार्टीको वैचारिक राजनीतिक धरातल अझै मजबुत बन्न नसकेको निष्कर्षसहित लोहनीले नेतृत्वको दाबी गरिरहेका छन्। राप्रपामा सहमतिको सम्भावना घट्दै त्रिपक्षीय भिडन्त हुने सङ्केत देखिएको छ। नयाँ पुस्तालाई नेतृत्व गर्न दिने विकल्पमा लोहनी उदार देखिएमा नेतृत्व युवा पुस्तामा पुग्नेछ। महाधिवेशन महाउत्सवका प्रसङ्गपछि अब खोप भण्डारण सम्बन्धी खबर। नेपालमा 12 वर्षदेखि 17 वर्षसम्मका 35 लाख बालबालिका खोप लगाउन योग्य छन्। 12 वर्षभन्दा मुनिका कति बालबालिका खोप लगाउन योग्य छन् भन्ने तथ्याङ्क निकालिएको छैन। सरकारसँग नै यो तथ्याङ्क नहुँदा तत्काल 12 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि लगाउन मिल्ने खोप ल्याउने योजना समेत छैन। सरकारले 1 महिनाभित्रै 12 वर्षभन्दा माथिका बालबालिकालाई लगाउन मिल्ने खोप धमाधम आउने दाबी गरिरहँदा खोप ल्याएर कहाँ राख्ने भन्ने टुङ्गो भने हुन सकेको छैन। एक रिपोर्ट। नेपालमा 12 वर्षमाथिका बालबालिकालाई समेत कोभिड खोपको दायरामा ल्याउन अभियान सुरु भइसकेको छ। यद्यपि खोप अति नै कम मात्रामा आएको कारणले 12 वर्षमाथिका दीर्घरोगीलाई मात्रै लगाइएको छ। यो अभियान आगामी शनिबारसम्म उपत्यका सहित 7वटा प्रदेशमा सञ्चालन हुनेछन्। खोप अभियान सञ्चालन भएको 4 दिनमा करिब 32,000 जनसङ्ख्याले मात्रै खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। खोप लगाउने निश्चित मापदण्ड तय भएको कारण अनि नेपालमा पहिलो पटक सञ्चालन भएको हुँदा खोप लगाउन त्यति उत्साह देखिएको छैन। यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले अबको 1 महिनाभित्रै बालबालिकाका लागि लगाउन मिल्ने फाइजरको 60 लाख मात्रा खोप नेपाल आउने दावी गरेका छन्। टिनेजरहरूको लागि पनि उपयोग हुने, त्यसको लागि यसको सुरुवात चाहिँ नै
हाम्रो अमेरिकी सहायक विदेश मन्त्रीसँग सँगै बसेर यो स्टार्ट गर्न पाएकोमा हामी धेरै खुसी छौँ र आउँदो दिनमा पनि कोभिड विरुद्धको लडाइँमा हामी अमेरिका र हामी नेपाल साथ रहेर अगाडि बढ्नेछौँ र हाम्रो यो मित्रता र यो सहयोग निरन्तरता हुने समयमै हुने म आशा गर्छु। ती खोप तथा त्यस्तै प्रकारको खोप नेपाल आयो भने पनि तत्कालका लागि भण्डारण गर्ने क्षमता छैन। ती खोप -80 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने हुन्छ। तत्कालका लागि नेपालमा 1,25,000 को हाराहारीमा मात्रै खोप राख्न मिल्ने भण्डारण क्षमता छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका अनुसार युनिसेफ मार्फत र अन्य सहयोगी दाताहरूको सहयोगबाट अबको 1 महिनामा तयार हुने भनिएको भण्डारणमा समेत 15 देखि 20 लाखको हाराहारीमा मात्रै खोप भण्डारण गर्न सकिन्छ। 1,20,25,000 हामीले राख्न सक्छौँ अहिलेको क्षमताले भने अब थप यो फाइजर खोपहरू अथवा यस्तै किसिमको अत्यधिक चिसोमा राख्नुपर्ने खोपहरू आएको खण्डमा अहिलेसम्म त फाइजर मात्र देखिन्छ। त्यसलाई चाहिँ विस्तार गर्नको लागि हामीले युनिसेफ मार्फतबाट केही थप अल्ट्रा कोल्ड चेन इक्विपमेन्टहरू प्राप्त गर्दैछौँ। त्यसै गरी केही सहयोगी संस्थाहरूले पनि त्यसमा सपोर्ट गर्ने इच्छा व्यक्त गर्नुभएको छ र उहाँहरूले पनि मलाई लाग्छ अबको 15-20 दिन 1 महिनाभित्रमा हामीसँग करिब 15-20 लाखसम्म राख्ने क्यापेसिटी चाहिँ हुन्छ होला। स्वास्थ्य मन्त्री खतिवड़ाले भने झैं अबको 1 महिनामा फाइजरको 60 लाख मात्रा खोप नेपाल आएको खण्डमा कहाँ भण्डारण गर्ने भन्ने प्रश्न टड्कारोको रूपमा उब्जिएको छ। 15 देखि 20 लाख खोप भण्डारण गर्न समेत दाताको भर पर्नुपर्ने अवस्थामा थप खोप ल्याउने दाबीलाई कसैले पनि सही मान्न सकेका छैनन्। अहिले खोप लगाउने बालबालिकामा त्यही उत्साह नदेखिएको कारण खोप आइहाल्यो र भण्डारण क्षमता समेत विस्तार गरियो भने पनि त्यसै खेर जाने हो कि भन्ने संशय समेत देखिन्छ। सरकारले रेबिज विरुद्ध लगाइने इम्युनोग्लोबुलिनको सेवा 7 प्रदेशबाट सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 5 गतेबाट मुलुकका 7 प्रदेशबाट ती सेवा प्रदान गर्ने जनाएको हो। हाल टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट मात्रै रेबिजको इम्युनोग्लोबुलिन प्रदान गरिँदै आएको छ। पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले मङ्सिरको 5 गतेबाट सबै प्रदेशमा रेबिजको इम्युनोग्लोबुलिनको सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को कोशी अस्पताल, प्रदेश 2 को जनकपुर अस्पताल र नारायणी अस्पताल वीरगञ्ज, त्यसै गरी बागमती प्रदेशमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा, भरतपुर अस्पताल चितवनबाट त्यो सेवा प्रदान गरिने भएको छ। त्यसै गरी गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशमा लुम्बिनी अस्पताल, कर्णालीमा सुर्खेत अस्पताल र सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालबाट रेबिज इम्युनोग्लोबुलिनको सेवा प्रवाह हुने मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। त्यसै गरी अन्य अस्पतालबाट पनि सेवा विस्तार गर्ने योजना रहेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले नेपालमा रेबिजका कारण 15 देखि 20 जनाको वार्षिक मृत्यु हुने गरेको जानकारी दिए। रेबिज लाग्न सक्ने जनावरले टोकेपछि घाउको वरिपरि सुईको माध्यमले लगाइने त्यो औषधिले 7 देखि 10 दिनभित्रै शरीरले एन्टिबडी बनाउन थाल्ने महाशाखाले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले विकास निर्माण कार्यको लागि लिएको 30 अर्ब रुपैयाँ भन्दा बढी नगद धरौटी तत्काल व्यवसायलाई फिर्ता दिएको खण्डमा अहिले देखिएको तरलता अभाव हट्ने देखिएको छ। कोभिड महामारी सहित नीतिगत समस्याले अगाडि बढ्न नसकेका विकास आयोजनालाई अगाडि बढाउन सरकारले सहजीकरण गरिदिने हो भने विकास निर्माणले पनि गति लिनुका साथै अर्थतन्त्र चलायमान हुने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, ब्याङ्कहरूका प्रमुख कार्यकारी अधिकृतदेखि सबैले यति बेला बजारमा नगद रकम अर्थात् तरलता अभाव रहेको स्वीकारेका छन्। पुँजीगत खर्च नहुनु, आयात उच्च अङ्कले बढ्नु, रेमिट्यान्स रकम घट्नु र वैदेशिक लगानी बढ्न नसक्नु लगायतका कारणले तरलता अभाव चुलिँदै गएको हो। आर्थिक वर्षको सुरुका महिनाहरूमा नै निजी क्षेत्रतर्फ बजारको वृद्धि दर केही बढी रहँदा तरलतामा साथ बढ्न गएको
र आयातको वृद्धि समेत केही बढी भएको हुँदा मुलुक बाह्य क्षेत्रलाई र वैदेशिक मुद्राको सञ्चितमा केही चाप गरेको स्थिति छ। जुनसुकै फोरममा पनि आज लिक्विडिटीको एउटा किसिमको चाहिँ अभाव छ। सरकारको खर्च कम भयो, सरकारको खर्च बढाउनु पर्यो अथवा रेमिटेन्स कम आइरहेछ भन्ने कुराहरू हामी गरिरहेछौँ। ब्याङ्कहरूले ऋण दिन नसक्दा निर्माण कार्य नै अलपत्र बनेको नेपाल निर्माण व्यवसायी महासङ्घले जनाएको छ। ब्याङ्क तथा बजारमा लगानीका लागि उपयुक्त रकम अभाव तत्कालै हटाउन र सबै आर्थिक गतिविधि चलायमान गराउन आयोजना निर्माणका क्रममा नगद धरौटी बापत राखिएको 30 अर्ब रुपियाँभन्दा बढी रकम सरकारले तत्काल निकासा गर्नुपर्ने महासङ्घको माग छ। अहिले पूर्वाधार निर्माण गर्ने उपयुक्त समय रहेको र सरकारले रकम उपलब्ध गराएको खण्डमा विकास निर्माणले द्रुत गति लिएर पुँजीगत खर्च पनि उच्च बन्ने महासङ्घको दाबी छ। निर्माण क्षेत्रमा रहेको निर्माणको कामहरू जति पनि हामीले भुक्तानी लिएका छौँ त्यसको 5% नगद धरौटी प्रत्येक बिलबाट कट्टा गरेर नेपाल सरकारको विभिन्न आयोजनाहरूमा चाहिँ निर्व्याजी रूपमा त्यतिकै बसिरहेको छ। त्यो रकम चाहिँ 30 अर्बभन्दा बढी अहिले पनि निर्माण व्यवसायको त्यहाँ परेको छ भन्दा अहिले राइट टाइम हो सरकारले त्यो धरौटी चाहिँ हामीलाई दिए। ब्याङ्क ग्यारेन्टीको आधारमा त्यो धरौटी दियो भने 30 अर्ब रुपियाँभन्दा बढी निर्माण कम्पनीहरूले त्यो रकम पाउँछ र त्यो रकमले चाहिँ विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन सकिन्छ। सरकारले पनि पुँजीगत खर्च बढाउने उद्देश्य लिएको परिप्रेक्ष्यमा निर्माणमा नियन्त्रणमुखी नियमन हटाउनु पर्ने महासङ्घको माग छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुद्दाको पेशी तोक्दा गोला प्रथा अपनाउने सर्वोच्च पूर्ण बैठकको निर्णय कानून मन्त्रालयबाट प्रमाणित गरेर राजपत्रमा प्रकाशित गरिने बार पनि सकारात्मक। सर्वोच्चमा जारी बारको आन्दोलनमा प्रहरी हस्तक्षेप, केही कानून व्यवसायी घाइते। भोलिसम्म राजीनामा दिन राणालाई अल्टिमेटम, 18 न्यायाधीशद्वारा दमनको विरोध। एमालेको पदाधिकारी मिलाउन ओलीलाई सकस, अध्यक्षमा उम्मेदवारी दिने बारे रावल र भूषाल अनिर्णित। काङ्ग्रेसमा सभापतिका लागि रस्साकसी, पौडेल समूहमा झगडा। 12 देखि 17 वर्षका 35 लाख बालबालिकालाई खोप लगाउने योजना अलपत्र। खोप व्यवस्थापनका लागि भण्डारणको समस्या, रेबिज विरुद्धको खोप सेवा 7 प्रदेशमा। बैंकिङ तरलताको समस्या समाधान नहुँदा विकास निर्माणका काम अलपत्र। सरकारले व्यवस्था गर्दा अर्थतन्त्र चलायमान हुन नसकेको उद्योगी व्यवसायीको आरोप। उच्च तहको वायु प्रदूषणपछि भारतको दिल्लीमा आजबाट अनिश्चितकालका लागि विद्यालय तथा कलेजहरू बन्द। पूर्ण लकडाउनका विषयमा छलफल हुँदै। र कतार विरुद्धको तेस्रो तथा अन्तिम T20मा नेपाल विजयी। 3 खेलको सिरिज क्लिन स्वीप गर्न सफल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।